डिबी लट्टीको लागि अनलाइन फर्म भर्दै हुनुहुन्छ भने चाहिँ तपाईहरुले फर्म भर्नुभन्दा पहिला डिबी लट्टीको फोटो रिक्वायरमेन्ट अनुसार तपाईले एउटा फोटो चाहिँ तयार गर्नुपर्ने हुन्छ, एडिट गर्नुपर्ने हुन्छ, जसमा चाहिँ फोटोको साइज तपाईहरुले 600x600 पिक्सलदेखि माथि र 1200x1200 पिक्सलदेखि तलको हुनुपर्ने हुन्छ र तपाईहरुले 240 KB भन्दा कम साइजको फोटो बनाउनु पर्ने हुन्छ। त्यसैगरी जेपीजी फर्मेटमा हुनुपर्छ फोटो चाहिँ। त्यसपछि व्हाइट एन्ड प्लेन ब्याकग्राउन्डमा चाहिँ फोटो क्लिक गर्नु होला सकेसम्म। अब यति सबै कुरा चाहिँ तपाईहरुले गरिसकेपछि चाहिँ ध्यान दिइसकेपछि चाहिँ तपाईहरु जस्ट क्यामेरामा गएर चाहिँ एउटा फोटो चाहिँ क्लिक गर्नु होला सकेसम्म व्हाइट एन्ड प्लेन ब्याकग्राउन्डमा क्लिक गर्नु होला। यदि छैन भने चाहिँ तपाईहरु नर्मल फोटोलाई पनि तपाईहरुले एडिट गर्न सक्नुहुन्छ। जस्तो यहाँ चाहिँ मैले देखाउन चाहन्छु, मेरो चाहिँ यहाँ अलरेडी क्लिक गरिसकेको छ। यसमा चाहिँ रेड ब्याकग्राउन्ड छ, यो चाहिँ हामीले रिमुभ गरेर व्हाइट ब्याकग्राउन्ड बनाउनु पर्छ। यसलाई चाहिँ म एडिट गरेर देखाउँछु, तपाईहरुले देख्न सक्नुहुन्छ। यसको साइज र ब्याकग्राउन्ड एडिट गरेर देखाउँछु। सबैभन्दा पहिला यसको लागि तपाईहरुले सिम्पली ब्याकग्राउन्ड रिमुभ गर्न चाहिँ क्रोम ब्राउजरमा जानु होला। त्यसपछि तपाईहरुले गुगलको या सर्च बारमा गएर चाहिँ रिमुभ बीजी भनेर सर्च गर्नुस्। त्यसपछि तपाईहरुले यो फर्स्टकै वेबसाइट रहेको छ, यसमा क्लिक गर्नुस्। यति गरिसकेपछि तपाईहरुले यहाँ तल देख्न सक्नुहुन्छ अपलोड इमेज भनेको छ, यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हामीले कुन फोटोको ब्याकग्राउन्ड रिमुभ गर्ने हो त्यसलाई चाहिँ हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। मेरो चाहिँ यहाँ रहेको छ, यहाँ तल देख्न सक्नुहुन्छ यो रहेको छ। क्लिक गरे। क्लिक गरिसकेपछि तपाईहरुको केही सेकेन्डमै हाम्रो चाहिँ ब्याकग्राउन्ड रिमुभ हुन्छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ PNG फर्मेटमा चाहिँ देखिसकेको छ। त्यसपछि डाउनलोड गर्नु होला। डाउनलोड गरिसकेपछि तपाईहरुले चाहिँ हेर्नुस् डाउनलोड भइसकेको छ। अब यति गरिसकेपछि तपाईहरुले फोटोको साइज म्यानेज गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ प्ले स्टोरमा एउटा एप्लिकेसन रहेको छ, तपाईहरुले सजिलै डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ प्ले स्टोरमा गएर चाहिँ पिक्सल ल्याब भनेर सर्च गर्नु होला। त्यसपछि यो प्रोफाइल रहेको छ, यो हेर्नु होला। मैले चाहिँ इन्स्टल गरिसकेको छु अलरेडी, तपाईहरु पहिला इन्स्टल गर्नु होला। त्यसपछि ओपनको अप्सनमा ओपन गरेर चाहिँ यो एप्सलाई चाहिँ आफ्नो एन्ड्रोइड डिभाइसमा खोल्नु होला। खोलिसकेपछि यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। क्यान्सल गर्नु होला। यो टेक्स्ट भनेको छ, यो टेक्स्टलाई पनि पहिला डिलिट गर्नु होला। यहाँ डिलिटको अप्सनमा क्लिक गर्नुभयो भने यसरी ओके गर्नुस्, कन्फर्म गर्नुस्, डिलिट हुन्छ। अब सबैभन्दा पहिला यहाँ हाम्रो फोटो चाहिँ एड गर्नुपर्ने हुन्छ। यसको लागि यहाँ देख्न सक्नुहुन्छ तल, यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईहरुले यहाँ इम्पोर्ट भनेको छ, यसमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि हाम्रो फोटो चाहिँ यो रहेको छ। सरी, यसलाई चाहिँ हामीले रिमुभ गरेर यो ब्याकग्राउन्ड रिमुभ भएको फोटो यो रहेको छ। जस्ट यसलाई सिलेक्ट गर्नुस्। त्यसपछि तल राइटको चिन्हमा चाहिँ ओके गर्नुस्। त्यसपछि हामीले यो फोटोलाई चाहिँ हल्का जुम गरेर राखौँ अहिले। त्यसपछि अब हामीले फोटोको साइज चाहिँ 600x600 देखि माथि र 1200x1200 देखि बीचको साइज चाहिँ हामीले यहाँ म्यानेज गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ तपाईहरु सिम्पली माथि 3 डट देख्न सक्नुहुन्छ, 3 डटमा क्लिक गर्नुस्। त्यसपछि यहाँ चाहिँ इमेज साइज भनेको छ, यसमा क्लिक गर्नुस्। त्यसपछि यहाँनेरि 1280 साइजको रहेको छ हाल चाहिँ। यसलाई चाहिँ 600x600 बनाउनलाई 600। त्यसपछि यतापट्टि पनि क्लिक गरेर 600 देखेर चाहिँ यहाँ ओके को अप्सनमा चाहिँ तपाईले जस्ट क्लिक गर्नुभयो भने हाम्रो चाहिँ यो फोटो चाहिँ यता 600 यता 600 चारैतिरको साइज चाहिँ हाम्रो 600x600x600x600 यो चाहिँ अटोमेटिक यहाँ सेट भइसकेको छ। अब हामीले यो फोटोको ब्याकग्राउन्ड चेन्ज गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला यसको लागि चाहिँ यहाँ जानु होला, तल देख्न सक्नुहुन्छ। जस्ट यसमा क्लिक गर्नुस्। त्यसपछि यहाँ कलरको अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुस्। त्यसपछि यहाँ अर्को कलर भनेर लेखेको छ, यहाँ क्लिक गर्नुस्। त्यसपछि यहाँ चाहिँ व्हाइट सिलेक्ट गर्नु होला, व्हाइट। यति गरेपछि राइट गरिदिनु होला यहाँ राइटको अप्सनमा। यति गरेपछि हाम्रो ब्याकग्राउन्ड पनि चेन्ज भइसकेको छ, देख्न सक्नुहुन्छ। त्यसपछि यो फोटोलाई चाहिँ तपाईहरुले म्यानेज गर्नुपर्ने हुन्छ। बिस्तारै तपाईहरुले यसरी यो कर्नरमा चाहिँ यस्तो अप्सन देख्न सक्नुहुन्छ, यसलाई चाहिँ तपाईहरुले म्यानेज गर्न सक्नुहुन्छ। यसरी कति चाहिन्छ त्यही अनुसारको चाहिँ यसरी तल माथि गर्नु होला, टच गरेर सजिलै हुन्छ यो। यति गरिसकेपछि हाम्रो फोटो चाहिँ लगभग तयार भइसकेको छ। हेर्नुस्, म चेक गरेर देखाउँछु यो फोटो चाहिँ रेडी भयो कि भएन डिबी लट्टीको लागि भनेर। जस्ट माथि सेभ गर्नु होला। यो अप्सनमा गएपछि चाहिँ तपाईहरुले यहाँ सेभ इमेज भनेको छ, सेभ इमेजमा चाहिँ क्लिक गर्नुभयो भने तपाईहरुले अरु केही पनि नगरिकन सेभ टु ग्यालरी गर्नु होला।
यति गरेपछि सेभ फोटो भनेर आइसकेको छ। अब हामी ग्यालेरीमा गएर त्यो फोटो चाहिँ चेक गर्नेछौँ। जस्ट ग्यालेरी ओपन गर्नु पर्ने हुन्छ यसको लागि। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो फोटो चाहिँ यहाँ रेडी भइसकेको छ। यसको साइजहरू चाहिँ कति छ सम्पूर्ण कुरा हेर्नको लागि चाहिँ यहाँ मोर भन्ने छ, यहाँबाट पनि चेक गर्न मिल्छ। तपाईहरुले चाहिँ सफ्टवेयरबाट पनि चेक गर्न सक्नुहुन्छ। डिबी लट्टीको फोटो चेक भनेर सर्च गर्नुभयो भने त्यसपछि यहाँ गएर फोटो इन्फर्मेसन भनेको छ, यहाँ देख्न सक्नुहुन्छ। यसमा जस्ट क्लिक गर्नु होला। क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले फर्मेट इमेज फर्मेट चाहिँ जेपीईजी मा सेभ भइसकेको छ। यो चाहिँ पीएनजी मा थियो पहिला। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ रेजुलेसन मा चाहिँ तपाईहरुको फोटोको साइज चाहिँ 600x600 यो अटोमेटिक आइसकेको छ। र तपाईहरुले फाइल साइज चाहिँ तपाईहरुको 250 KB भन्दा कमको हुनुपर्छ भनेको थियो। 95 KB आएको छ, यो पनि एकदम सही छ। यति सम्पूर्ण कुरा तीनटै कुरा चाहिँ मिलेपछि चाहिँ तपाईहरुको फोटो चाहिँ 100% डिबी लट्टीको फर्ममा चाहिँ एक्सेप्ट हुन्छ, रिजेक्ट हुँदैन तपाईहरुको फर्म चाहिँ। यसरी चाहिँ तपाईहरुले सजिलैसँग आफ्नो फोटो म्यानेज गरेर एडिट गरेर चाहिँ डिबी भर्न सक्नुहुन्छ। तपाईहरुलाई डिबी लट्टीको अनलाइन फर्म कसरी भर्ने मोबाइलबाट थाहा छैन भने यो माथिको एउटा भिडियो हेर्नु होला, तपाईहरुलाई थाहा हुन्छ। सम्पूर्ण कुरा चाहिँ स्टेप बाइ स्टेप मैले देखाएको छु। र भिडियो र अन्य डिबीसँग सम्बन्धित क्वेशन र कन्फ्युजन छन् भने चाहिँ तपाईहरुले कमेन्ट बक्समा अवश्य कमेन्ट गर्नु होला, म कमेन्टको रिप्लाई दिनेछु। र तपाईहरुले मेरो भिडियोलाई जस्ट एक लाइक गरेर चाहिँ डिबीसँग सम्बन्धित नयाँ प्रोसेस र जानकारीको लागि च्यानललाई सब्स्क्राइब गर्नु होला। म आगामी समयमा डिबीसँग सम्बन्धित सम्पूर्ण कुराहरू चाहिँ यो च्यानलमा लिएर आउने छु भन्दै आजलाई आज्ञा चाहन्छु। बाई। तपाईको समय शुभ रहोस्।